धन्यवाद केशव बुवालाई बुवा बुवा उमेरले बुवा होइन उमेरले बुवा सबै अब चिन्जान पनि छ उहाँले अब केशव सापेजी बुवाको उमेरको पनि मान्छे बुवा जस्तो मान्छे श्री जगन सिंहजी उहाँ आमा जस्तो मान्छे हो होइन उहाँहरूको श्रवण कुमार हो म चाहिँ उहाँहरूको सपना पुरा राम्रो राम्रो राम्र सपनाहरू पुरा गर्ने काम चाहिँ मेरो हो अब नि जस्तै धन्यवाद त दिनुभयो यहाँले होइन चुरा चुरा तर तपाईँलाई त उहाँले गर्नुसम्मको गाली पनि गर्नु भएको छ आरोपहरू लाउनु भएको छ यस्तो अब जस्तै हजुरले पनि आफ्नो छोराछोरीलाई त गाली गर्नुहुन्छ नि त छोराछोरीलाई गाली गरिन्छ कहिले आलोचना गरिन्छ कहिले काहीँ एकदमै नराम्रो भनिन्छ चित्तै दुख्याएँ तर त्यो त छोराछोरीले भोलिको दिनमा प्रगति गरोस् केही राम्रो गरोस् भनेर हो नि त उहाँले पनि मलाई क्रिटिसाइज गर्नुभएको भोलिको दिनमा यो चिजलाई चिरेर यो चिजबाट नआतिर बाल्यले चाहिँ केही गर्छ भन्ने हो किनभने उहाँको पनि अब बिस्तारै उमेर ढल्किँदैछ उहाँको पनि अब उहाँ आफू मेयर भएर काम गर्दा भन्दाखेरि मैले मेयर भएर केही राम्रो काम गरेँ भने उहाँलाई अझै बढी खुसी पुर्याउने छ जस्तो लाग्छ मलाई